एजेट होइन खोलाहरू हो हाम्रो केटाहरू पनि आइदिइसक्यो होइन अगाडि जाँदैछ धुलो खाँदै होइन सो हेलो एन्ड नमस्ते वाट्सअप गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होइन न्यू डे न्यू भ्लग होप गाइज सबैजना सन्चै आरामै हुनुहुन्छ होला म सन्चै आरामै छु अनि यहाँ तक देखिराख्नु भएको छ यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन अनि दाइलाई घुमाउनु नमस्ते हाम्रो दाइको भ्लगलाई एकदम सपोर्ट गरिदिनु होला माया गरिदिनु होला होइन त्यही हो अरू चाहिँ त्यस्तै हो सपोर्ट गर्नुपर्छ है ल ल ल अनि ट्याकल लाएर दाइलाई घुमाउनुको लागि चाहिँ म टक्क जाँदैछु होइन अनि त्यो अहिले छिमा बाटोमा हिँड्नुपर्छ गफै हान्दै जानुपर्छ होइन त दाइ हो त पर त भाइ ल ल ल अहिलेको लागि चाहिँ क्यामेरामा ड्याङ हान्दिनु नि त अलराइट गाइज अलराइट अहिले चाहिँ ट्याकल लाएर हामी घरदेखि माथि आइसक्यौँ होइन अनि मैले यहाँ घरदेखि चाहिँ बनाइनँ त्यहाँनिर मैले स्टार्टिङ चाहिँ गरिनँ ट्याकल लाएर यहाँ सारिक छ रविको अनि ट्याकल लाएर यहाँ सारिक चाहिँ बनाइरहेको छु होइन ट्याकल लाएर अब चाहिँ दही बजार सुक्छु यहाँदेखि ट्याकल लाएर अब यहाँ चाहिँ तिन जग्गानी हो होइन यहाँ तिन जग्गानी आइसक्यौँ हाम्रो केटाहरू चाहिँ आज ट्याकल लाएर लिएर अरू भन्नु गइसक्यो होला हेलो जाँदैछ रवि अहिले चिसै छ चिसो छ तल हेरी चाहिँ तल हेरी चिसो तर बस्नु चिसो भए पनि स्वार्छ हावाले चाहिँ त्यो ताड्कै हुँदैन है के गर्ने गएर आएको अरे नजाने ल ल अब हाम्रो केटाहरू पनि भेटाएन हेलो केटाहरू आएको रहेन एकछिनको लागि स्ट्रेट अलराइट गाइस अलराइट अहिले ट्याकल लाएर हामीले एकछिन केटाहरू पनि पर्ख्यौँ होइन केटाहरू चाहिँ अलिक आइपुगेन होइन अनि हामी चाहिँ हिँड्दै पनि गर्छौँ अहिले बाटोमा धेरै ढिलो हुनसक्छ होइन अगाडि पछाडि ढिलो खाइन्छ
क्या ठिकै भन्नु छ हो क्या बबाल बबाल भ्यूहरू हेर्नु सक्नुहुन्छ होइन घाम लागिरहेको छ फेरि फेरि होइन उज्यालो भइदिइरहेको छ होइन तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाइदिइहाल्छु म होइन त्यही हो बाटो चाहिँ गर्छौँ होइन त्यो हो अहिलेको लागि चाहिँ के गरौँ त त्यसको लागि यस्तो भन्नु होला होइन यहाँको सिन चाहिँ त्यही भन्दै हामी अलराइट गाइस अलराइट अहिले चाहिँ ट्याक्क लाएर हामी रवि र यहाँ सप्तमी हिले डाँडाको बिचमा आइदिइसक्यौँ होइन यहाँदेखि तपाईँहरूले त्यहाँ पारी हिले डाँडा पनि देख्न सक्नुहुन्छ अनि यता हिमाल सिमाल पनि देखिरहेको छ होइन मान्छे माथि डाँडामा छ जस्तै देखिरहेको छ आज होइन अब हेर्दै जाउँ के हुन्छ आजको भ्लग केटाहरू पछाडि आउँदै होला होइन एकतालि हिले डाँडामा भेट्छ हाम्रो केटाहरूलाई पनि अनि त्यही हो अब हामी अघि बढ्छौँ अब हिले डाँडा चाहिँ हामी त्यस्तै भेट लाग्दैन अब 10 मिनटभित्रमा पुग्छौँ पुग्नु त 10 मिनट पनि नलाग्ला तर यसो भ्लग बनाउँदै जाँदाखेरि के कति टाइम लाग्छ होइन यो अहिले तपाईँहरूले भ्लगमा नै हेर्न सक्नुहुन्छ थाहा पाउनुहुन्छ अलिकति केले रेस बढिरहेको छ गाडीको होइन त्यो रेस चाहिँ हल्का यसो घटाउने बेला भइदिइरहेको छ होइन त्यति भन्दै हामी अघि बढ्छौँ दाइ तपाईँहरूलाई कस्तो लागिरहेको छ म त एकदम फिलिङ ह्याप्पी हो फुल एकदम ह्याप्पी ल ठिक छ यताको चिसो हावापानी चाहिँ अब बर चिसो छ है दाइ होइन चिसो छ तर एकदम मिठास छ यो शरीरले के भन्दा हो कि ज्यानले पचाउन सक्ने खालको हावापानी हो ल ठिक छ असरवाला छैन ल ठिक छ असरवाला छैन होइन असरवाला छैन ल ठिक छ त्यति भन्दै हामी दाइसँग मिठो मिठो कुराकानी गर्दै अघि बढिरहेको छौँ होइन हामी अफ क्यामेरा पनि निकै अफ क्याफ ओभर हानिरहेको छौँ होइन अनि ट्याकल लाएर यसरी भ्लग बनाउँदै ट्याकल लाएर अफ क्यामेरा हिँड्दा चाहिँ अलिकति गफसफ चाहिँ अलिक नजाँदो रहेछ होइन अफ क्यामेरा पनि हानिरहेको छ हामी गर्छौँ ओभर होइन त्यही हो ट्याकल लाएर यहाँदेखि पुरुक्क देख्दो रहेछ हिले डाँडा होइन थोरै देख्छ त्यही हो अब हामी ट्याकल लाएर सप्तमी बजार हुँदै हिले डाँडा पुग्छौँ होइन अनि त्यस पछाडि तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाइ नै हाल्नेछौँ होइन ट्याकल लाएर मनाइ मुस्ताङ गएको टाइपको भ्याइब्स दिन्छ होइन त्यहाँनिर चाहिँ त्यही भएर हामी ट्याकल लाएर प्रायः जस्तो हिले डाँडा नै जान्छौँ अरू ठाउँहरू पनि छ छनु त तर पनि हामी प्रायः जस्तो पनि जान्छौँ ट्याकल लाएर बाटोको दामी आउनु थाल्यो ट्याकल लाएर यहाँदेखि चाहिँ ओभर दामी देखिरहेको छ त्यहीँनिर नजिकै होइन दाइ त्यही हो तपाईँहरू हेर्नु सक्नुहुन्छ त्यहाँ पारि पनि तल निर गाउँतिर होइन दाइ चिसो चिसो हावामा होइन दाइ घर बनाउँदै हिँड्दैछौँ हामी अब चाहिँ हामी सप्तमी बजार पनि आइसक्यौँ भन्दा पनि भयो होइन यहाँदेखि सप्तमी लागिसक्यो सप्तमी बजार यहाँनिर के लेखेको पनि रहेछ होइन हार्दिक स्वागत गर्दछ बजार व्यवस्थापन समिति मिक्लाजुङ 2 5 मिक्लाजुङ गर्दैन होइन यता मिक्लाजुङ दुई ठाउँ छ नि दाइ मिक्लाजुङ भन्ने ठाउँ
यता मोरङको पनि मिक्लाजुङ छ कि अनि यता पाँचथरको पनि मिक्लाजुङ भन्ने टाढै छ क्या पर अनि त्यही भएर उता पाउनु पर्दो रहेछ यताको नि अनि त्यही हो छैन सप्तमी बजार ट्याक्क लाएर सप्तमी बजारले हामी दाजुभाइलाई वेलकम गर्दैछ हामी अब लगभग छिर्ने बेला भइसक्यो ट्याक्क लाएर होइन भाइ अब लगभग 1-1.5 मिनट पछाडि हामी उकालो लाग्नेछौँ यस यति भने हामी अघि बढ्छौँ होइन भाइ बजारको भ्यूहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर चिसो मौसममा तातो तातो घाम पनि लाग्दैछ बाइक चिसो लागिरहेको छ आज शुक्रबार सप्तमी बजार लाग्छ यहाँनिर त्यही भएर आज चाहिँ हामी यसै बस्नु लागिसक्यो त्यही भएर बजार चाहिँ उठिसकेको छ होइन यहाँनिर बजार चाहिँ ठिकै लाग्छ ठुलो भन्दा ठुलै पनि होइन सानो भन्दा सानो पनि होइन छिटै बजार चाहिँ उठिसकेको छ भनौँ होइन त्यहाँबाट अलिकति बाहिर हुँदैछ होइन सामान निकालेर हेलो दाजु सुन्नु भएको थियो कि सुन्ने मैले सुन्नु त फेरि म फेरि म्युजिक लभर पनि हो त भाइ हो र म्युजिक लभर पनि हो अहिले एकछिनमा तपाईँको मिठो स्वर सुन्ने नै छौँ हामी भन्दै अघि बढ्छौँ भनेर क्या ओके छ एक दुईवटा मिठो मिठो गीतहरू सुन्ने नै छौँ हामी पनि अब ट्याक्क लाएर त्यहाँनिर यिनीहरू के भन्छ यो त्यहाँ देख्नु सक्नुहुन्छ पङ्खा सङ्खा हेलिकप्टर जस्तो उडिरहेको छ तेर्सो गरेर ट्याक्क लाएर यहाँ पनि हामी थोरै लिप तान्ने नै छौँ ट्याक्क लाएर यस्तो टर्निङ यता जाउँ न यहीँ जाउँ न एकछिन लाएर तर यहीँ छोडिदिउँ ल हुन्छ के यताबाट गाडी आउने हो कि तर आउँदैन होला यहीँ छोडिदिउँ ल लाएर हामी यहाँ पनि जानेछौँ मैले यसलाई स्टेट जाँदैछ धुलो खाँदै होइन यत्तिकै चाहिँ हान्नुपर्छ केटाहरूलाई होइन ट्याक्क लाएर त्यहाँ माथि जाँदैछ केटाहरू होइन यस्तो धुलो खाँदै चाहिँ नजाउँ होला होइन ट्याक्क लाएर त्यहाँ माथितिर जाँदैछ अलिक लागि अलराइट गाइस अलराइट अहिले चाहिँ ट्याक्क लाएर बढ्यौँ हामी अगाडि अघि बढ्यौँ होइन ट्याक्क लाएर हिँडेर चाहिँ त्यहाँनिर छ होइन आइसक्यौँ भन्दा छ होइन एक टर्निङ दुई टर्निङ जति हामी त पुगिहाल्छौँ होइन त्यही हो एक चिसा हावा चलिरहेको छ तपाईँहरूले दुई टर्निङ चाहिँ घाम लागेको देख्नु सक्नुहुन्छ होइन चिसा चलिरहेको छ होइन ट्याक्क लाएर फ्रेस हुनुको लागि चाहिँ यता आउँदा हुन्छ होइन दाइ चिसो चिसो हावामा होइन माइन्ड ब्लोइङ भनेको जस्तो होइन दाइ एकदम के भन्छ यो एकदम लाग्छ यो पर्यटन क्षेत्र हो त्यो हिले डाँडा प्रायः अरू बेला नि होइन दाइ यता रवि एरियामा हिले डाँडामा पर मान्छे हुन्छ क्या
जाने हुनु त हुन्छ मान्छे तर अचेल चाहिँ बर्कै हिँड्ने डाँडामै हो क्या त मान्छे धेरै हुनु चाहिँ ट्याक्क लाएर अझै हामीले डाँडा नै आइपुगिसक्यौँ होइन यो टक्क तर जान्छौँ त्यो पर बिजुलीको पोलहरू देखेपछि एक टर्निङ हान्दैछ पुगिहाल्छ बाइकको बाटो चाहिँ होइन ट्याक्क लाएर मान्छे हिँड्दै चाहिँ यो डाँडा उकालो नै जान्छ होइन बाइकको लागि चाहिँ उता एक टर्निङ हानेर जानुपर्ने हुन्छ ट्याक्क लाएर कुराहरू चाहिँ ट्याक्क लाएर यहाँदेखि अगाडि अगाडि गइसक्यो होइन त्यही हो अब चाहिँ उपर चिसो होइन गालाहरू उपर चिसो भइदिइसक्यो होइन हातहरू चिसो भएर होइन ट्याक्क लाएर यसो हेर्दा चाहिँ घाम लागेको होइन त अब त उपर खाइँदैछ नि होइन भइसक्यो अरे क्या यहाँदेखि जान्छ मान्छे चाहिँ हिँड्दै होइन ट्याक्क लगाएर बाइकको लागि चाहिँ यहाँ पर्तिरदेखि एक टर्निङ हान्ने हो त्यस पछाडि डाँडा स्टार्ट भइदिइहाल्यो होइन यहाँ पनि हिँडे डाँडा नै पर्छ पर्नु चाहिँ उता पुऱ्याउनु ट्राभल भन्नु होइन लगाएर हामी टर्निङ गर्ने ठाउँको चाहिँ आइसक्यो भने न्यु टर्न गर्ने हो होइन त्यस पछाडि हामी अघि बढ्छौँ अनि डाँडा आउँछ ट्याक्क लगाएर यहाँनिर यस्तो हान्ने हो होइन टर्निङ आयो अझै हामी ट्याक्क लगाएर हिले डाँडामा प्रवेश गरिसक्यौँ भन्दा पनि भयो होइन हठात् यस्तो आज सक्ने बित्तिकै चौर आउनु थाल्छ टक्क लाएर तपाईँहरू देखिन सक्नुहुन्छ वेलकम टु हिले डाँडा नाम आज के छ पिकनिक हो कि क्या हो दाइ आज बाख्रा हो त्यो दाइ अहिले चाहिँ ट्याक्क लाएर हामी यहाँ डाँडा पनि आइसक्यौँ माथि पुगिसकेको छ होइन माथि चाहिँ आज पिकनिक खाँदै रहेछ अरूहरूले होइन लगाएर भेला लाग्दा बाख्राहरू पनि चराउनु लिएको रहेछ मान्छेहरूले होइन बाहिर छ आज चाहिँ यसो मान्छेको अलिकति भिड भएको पनि रहेछ माथि डाँडातिर जान्छौँ कुराहरूलाई पनि कुराहरूले डाँडामा गएको छ माथि जानु पर्यो होइन कुराहरू त अरू अगाडि गयो भने मैले अब माथि पाइसकेँ कपिराइट लाग्न सक्छ त्यही भएर त्यहाँनिर चाहिँ म यसो के गर्छु भने साउन्डमा तानेर यसो हल्ला फुल्टा बोल्छु होला अरे क्या टक्क लाएर यहाँनिर चाहिँ टावर तानेर कुराहरू त टावरै गएको जस्तो लाग्यो टक्क लाएर टावर जाँदैछु
टक्क लाएर यहाँनिर चाहिँ सबैजनाको एफजेड छ होइन टक्क यहाँनिर बाइक साइक मिलाएर फोटोसुट हान्ने कार्यक्रम भइरहेको छ टक्क प्रज्वल भाइ त्यहाँ छ यता केटाहरू फोटोसुट हान्दैछ अलिक उत्तानो चाहिँ म देखाउँदिनँ होइन त्यही हो ट्याक्क लाएर अब यहाँनिर फोटोसुट हुन्छ ट्याक्क लाएर यहाँ बाइक साइक देख्नु सक्नुहुन्छ पुरा एफजेड होइन ट्याक्क लाएर हो स्टेडियम चाहिँ ऐनामै टक लाने ल यताकोमा डुङ डुङ यस ए डुङहरू क्या प्रज्वल भाइकोमा हान्नु पर्ने हो मैले ल ठिक छ भयो ट्याक्क लाएर यसो बोल्दै गइदिउँ भनेको त्यहाँनिर चाहिँ अलिकति बिचिक गर्दै रहेछ ट्याक्क लाएर अलिकति कपिराइट हान्नु सक्छ होइन त्यहाँनिर चाहिँ यसो जे गरेर होइन जुगाड हान्छु म अरे क्या केटाहरू चाहिँ उयो पर्दैन हजुर उता पुस्ताङ टाइपको भएर होइन र क्वालिटी रहेछ र केटाहरू त यहाँ बसेछ होला त्यो होइन ट्याक्क लाएर त्यो पर अब हिमालय देखेको क्या पर हाम्रो घर चाहिँ देख्छ नि त्यो लाएर पर हिमाल सिमाल पनि देख्नु सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर हाम्रो केटाहरू यहाँ आइसकेछ होइन यो केटा लाइसेन्स त फोटोमा मात्रै छ अरे क्या कसो कहिले अक्कडै ठाउँमा ल्याएर फोटो खिच्छ हुन्छ कहाँ ठिकै छ एकपल्ट है यहाँ न त एउटा अहिले भेट्छस् कि भाइ ओइ भाइ अहिले भाइले भेट्छ है लाग्दैछ केटाहरूले बाइक पड्काउनु थाल्यो
एकचोटि पड्काएको कानै खाँदैछ त ट्याक्क लाएर केटाहरू अगाडि जाँदैछ हामी पछाडि कतिवटा है यो जाँदैछ अगाडि जानु दिउँ देख्दैछ अलिक पछाडि